ಯಂ ಬ್ರಹ್ಮ ವರುಡೇಂದ್ರ ರುದ್ರ ಮರುತಸ್ತುನ್ವಂತು ದೇಭ್ಯೈಸ್ತವೈರ್ ವೇದೈ ಸಾಂಗ ಪರಾಕ್ರಮೋಪನಿಷದೈರ್ಗಾಯಂತಿಯಂ ಸಾಮಗ ಧ್ಯಾನಾವಸ್ಥಿತ ತದ್ಗತೇನ ಮನಸಾ ಪಶ್ಯಂತಿಯಂ ಯೋಗಿನೋ ಯಸ್ಯಂತಂ ನ ವಿದೋ ಸುರಾಸುರಗಣ ದೇವಾಯ ತಸ್ಮೈ ನಮಃ. ಸುಪ್ರಭಾತ್. आजको पञ्चाङ्ग, आजका धार्मिक सांस्कृतिक विषयवस्तुका साथसाथै आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य. आज हामी श्री स्वस्तानी व्रतको आरम्भ भएको चर्चा गर्नेछौँ. यसै गरी आजको दिनमा पूर्णिमा व्रत पनि रहेको छ, साथै आजको राशिफल पनि यस कार्यक्रममा प्रस्तुत हुनेछ. आरम्भ गरौँ आजको पञ्चाङ्गबाट. आज विक्रम सम्बत 2076 साल पौष महिनाको 25 गते, तदनुसार ईसवीय सन् 2020 अन्तर्गत जनवरी महिनाको 10 तारिक शुक्रबार हो. सृष्टिदेखि हालसम्म 1,95,98,85,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5,120 वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1941 तथा नेपाल सम्बत 1140 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ. सूर्य दक्षिणायनमा छन्। हेमन्त ऋतु अन्तर्गत पौष शुक्ल पक्षको पूर्णिमा तिथि राति 1:15 रहनेछ. यो महिनाका देवता नारायण र मासदेवी लक्ष्मी रहेकी छन्। सूर्य र बृहस्पति धनु राशिमा छन्। आर्द्रा नक्षत्र दिवा 3:18 रहनेछन्। यसै गरी आज विष्कुम्बादीमा ऐन्द्रयोग, आनन्दादीमा पद्मयोग र भद्राकरण रहेका छन्। आज काठमाडौँमा सूर्योदय बिहान 6:58 छ भने सूर्यास्त बेलुका 5:25 हुनेछ। चन्द्रमा आज मिथुन राशिमा छन्। आज पूर्णिमा व्रतका साथसाथै श्री स्वस्तानी व्रतकथाको आरम्भ गर्ने दिन पनि हो. आजबाट एक महिनासम्म नित्य श्री स्वस्तानी भगवतीको उपासनाका साथसाथै कथा श्रवण गर्ने विधिविधान रहेको छ. समस्त मनोकामना पूर्ण गर्ने श्री स्वस्तानी माताको महिमा अपरम्पार छ. हामीले पनि श्री स्वस्तानी व्रतकथासँग सम्बन्धित कथा वाचन नियमित रूपमा प्रस्तुत गरिरहेका छौँ. तपाईँ पनि हरेकपल टेलिभिजनलाई सब्स्क्राइब गरी नियमित रूपमा श्री स्वस्तानी भगवतीका कथा श्रवण गर्न सक्नुहुनेछ. जसका लागि युट्युबमा गएर हरेकपल टिभी टाइप गरेर खोज्नुभयो भने श्री स्वस्तानी व्रतकथा प्राप्त गर्न सक्नुहुनेछ. आजका लागि आजको विशेषतासहितको आजको दिन यति नै. अब आरम्भ गरौँ आजको राशिफल. मेष राशि. कार्य व्यवसायमा उन्नति हुनेछ. आर्थिक लाभका साथसाथै पारिवारिक सुख मिल्ने देखिन्छ. प्रेम जीवन पनि सुखद रहने आजको राशिफल रहेको छ. वृष राशि. गृह सुख मिल्नेछ. कान्ति वृद्धिका साथसाथै सुखद यात्राका अवसर पनि प्राप्त हुने देखिन्छन्। भौतिक वस्तुबाट आज विशेष लाभ रहने देखिन्छ. मिथुन राशि. पराक्रम बढ्नेछ. गृह सुख मिल्नुका साथै व्यवसायमा पनि सफलता मिल्ने देखिन्छ. विद्याको क्षेत्र आज सफल रहनेछ. कर्कट राशि. शत्रुपक्ष सबल रहनेछन्। आर्थिक अस्थिरताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ. बौद्धिक पक्षको प्रयोग आज लाभदायी रहनेछ. सिंह राशि. मित्र लाभ हुनेछ. व्यवसायमा वृद्धि रहनुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। पारिवारिक सुख मिल्ने आजको राशिफल रहेको छ. कन्या राशि. व्यवसायमा उन्नति हुनेछ. आर्थिक लाभका साथसाथै नयाँ कार्यक्षेत्रमा मन प्रवृत्त रहने देखिन्छ. प्रेम जीवन आज सुखद रहनेछ. तुला राशि. पारिवारिक सुख मिल्नेछ. जलीय वस्तु लाभदायी रहनुका साथसाथै कार्य व्यवसायमा पनि उन्नति हुने देखिन्छ. मित्रजनको साथ सहयोगले दिन सफल बन्नेछ. वृश्चिक राशि. कार्यक्षेत्र सङ्घर्षदायी रहनेछ. शत्रुपक्ष सबल रहनुका साथसाथै प्रतिकूल स्वास्थ्यको पनि सामना गर्नुपर्ने आजको राशिफल रहेको छ. धनु राशि. लगानीका नयाँ अवसर प्राप्त हुनेछन्। विद्याको क्षेत्र सबल रहनुका साथसाथै कला मनोरञ्जनमा पनि चाक रहने देखिन्छ. स्वास्थ्यको क्षेत्र सबल रहनेछ. मकर राशि. विद्याको क्षेत्र आज सबल देखिन्छ. धातुजन्य वस्तु लाभदायी रहनुका साथसाथै मनोरञ्जनमा विशेष रुचि रहनेछ.
प्रेम जीवन आज सुखद बन्ने देखिन्छ। कुम्भ राशि दिन प्रेमिल रहनेछ। आर्थिक उन्नति का साथ साथ ही व्यवसाय में पनि वृद्धि हुने देखिन्छ। विद्या को क्षेत्र पनि लाभदायी नै रहनेछ। मीन राशि आर्थिक अस्थिरता ले सताउन सक्नेछ। कार्यक्षेत्र में संघर्ष का साथ साथ ही खर्च वृद्धि का योग पनि देखिन्छन्। प्रेम जीवन आज मध्यम फलदायी रहनेछ। आज को विशेषता का साथ साथ ही आज को राशिफल यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सलाह सुझाव र प्रतिक्रिया का साथ साथ ही हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनु होला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।